माओवादी सेनाको टाउको जुन थियो नि, जुन एउटा पूर्व पिएले जनयुद्ध सेनाको टाउको एउटा पैसामा मूल्याङ्कन गरेर खसी बोकाको रूपमा बेच दियो कि 5 लाखमा। त्यहाँ पुग्दाखेरि बिहानको करिब 9:30 भएको थियो होला। त्यहाँ पुग्यौँ, त्यहाँ पुगिसकेपछि फेरि यता उतातिर त्यो आमाले फेरि के भन्नु भने, तिमीहरूलाई अहिले मार्छ, तिमीहरू यहाँ बस भनेर गोठमा यस्तो लगेर त्यो सोत्तर हुन्छ नि स्याउला कि पत्तरहरू त्यहाँ लगेर राखेर अनि आफ्नो कपडा दिएर हाम्रो लगाएको कपडा च्यातेर अनि त्योमा त्यो घाउहरूमा कपडा बाँधेर पठाइदिनु भयो। इन्टरभ्यू सुनिसकेपछि महम भन्ने खालको त धेरैजनाले कल गरेर पनि सोध्नु भएको होइन, नसोधेको होइन, तर त्यहाँ जुन एउटा मसँग भएको त्यहाँ जुन उनको गरेको व्यवहार होइन, जस्तै मलाई अब त्यहाँ उता लगेर शब्दहरू कुन कुन प्रयोग गरे होइन, मलाई कसरी गऱ्यो, तिनी सबै मिल्नु पऱ्यो नि त ठ्याक्कै होइन, किनकि त्यो मैले भोगेको त्यो त्यतिखेरको पीडाको बेला मैले त्यो भोगेको त मैले त बिर्सेको छैन होइन, त्यो शब्द उसले त्यहाँ गरेको जस्तै उसले मलाई त्यहाँसम्म हेल्प गरेको तिनी सबै मिल्नु पऱ्यो नि त होइन। यस्तो भइसकेपछि आफ्नै टाउकोबाट बगेको रगत तपाईँ मुखमा परिसकेपछि रगत पिएरै बाँच्ने एउटा स्थिति त्यो अवस्था आयो। अनि पछाडि अब त्यहाँबाट तल आइसकेपछि अब हेर्दाखेरि त त्यहाँ आफ्नो साथीहरू त कोही पनि छैन, पुरै अब उसको अब राज्य पक्षको आर्मीहरू नै छ पुरा छ्यास्त्याति त्यहाँ खोजिरहेको क्या सबै खोज्ने लात्ताले हान्ने, मलाई पनि लात्ताले बाङबाङ हान्छ, छैन मर्या छ यो रन्डीको छोरी भनेर यस्तै मुख छर्थ्यो कि तिनीहरू। त्यहाँ गएर मलाई मार्छ कि भन्ने त्यस्तो कुनै पनि तरास हुँदैन थियो। जति हुन्छ त्यो ठाउँमा पुगेर मैले यहाँ लड्नुपर्छ, यहाँबाट कुनै एउटा उपलब्धि हात पार्नै पर्छ, त्यसलाई जित्नै पर्छ भन्ने मात्रै भावनाहरू जाग्थ्यो कि। जसरी भए पनि दुश्मन पक्षलाई चाहिँ हराउनै पर्छ भन्ने भावनाहरू निस्कन्थ्यो। त्यो तातो रगत उम्लिन्थ्यो गइसके पछाडि लास्ट आउनेले अनि यहाँ छातीमा टेक्यो क्या, पेटमा टेक्ने बेला मैले सास वाक्क गरेर आवाज छोडे निस्क्यो क्या मेरो मुखबाट। निस्किँदाखेरि यस्तो गरेर त्यो उसले हल्लायो क्या, त्यो जुन हतियारको टुप्पाले नानीले हल्लाइसकेपछि यो त के अरे मरेको छैन, रन्डीको छोरो भने क्या त्यसले, यहाँ मैले क्याप लगाएको थिएँ, क्याप थियो क्या टोपी टाउको, अनि रन्डीको छोरो यो त जिउँदैछ भने भन्दा बित्तिकै तलबाट हान्दे भुट्दै त्यहीँ जति छ त्यति प्रस्त हान् भने कि हान्दा बित्तिकै त्यसले हानेन कि, मलाई हानेन, हल्लायो यस्तो टोपी फाल्यो कि, फाल्दा बित्तिकै सायद डया पलायो होला कि जहाँसम्म लाग्छ मलाई। अनि उठाएर त उठेर बस्ने अनि अवस्था मेरो थिइनँ रहेछ, म पछाडि त्यहाँबाट उता पर उसले खुट्टा जस्तै यस्तो टनेलबाट खुट्टाबाट तानेर लगेँ कि त्यसले पर, त यहाँ नबस् के अरे तँलाई मैले मार्थेँ, त चाहिँ मेरो दिदीबहिनी जस्तै होस्, तँलाई मैले मार्दैन, छोरा मान्छे भए चाहिँ म छोड्दैन थिएँ भने यस्तै शब्द पऱ्यो क्या। टनेल उसकै आर्मीले खनेको खाल्टो थियो कि टनेल, त्यतातिर पल्ट्यो, म पल्टिसकेपछि अब मसँगै भएको ब्रिगेड कमान्डर उता कोडगाउँमा सहिद हुनुभयो बसन्त भन्ने, त्यहाँको स्टाफले हल्लाए कि, मलाई हल्लाएको पनि थाहा पाउँछु तर म बोल्न सक्दैन कि, बोल्न नसक्ने अवस्थामा कि त्यो कुनै सासहरू नचल्ने तर थाहा चाहिँ पाउने बोल्न नसक्ने कि। भइसकेपछि दाइ के गर्ने छैन भनेर भन्दाखेरि छोड्दै भन्नुभयो, अब त्यति भने अब थाहा पाउँछु मैले, तर अरू चाहिँ थाहा छैन। फेरि अगाडि अब लड्ने फायर गर्ने त्यहाँ अगाडि कब्जा लडाइँ गर्नेवाला छुट्टै, अब त्यो घाइते भएको मान्छेहरूलाई तान्ने पछाडि छुट्टै होइन, त्यो अब जस्तै त्यहीँ लड्दै अब सयोद्धा साथी ढल्यो अब मऱ्यो उसलाई सेभ गर्ने मान्छे पनि छुट्टै हुन्छ, आफूले हानेको माथि हानेको ग्रेनेडहरू आफैतिर फर्किने कि, तपाईँहरूले तलबाट माथि ग्रेनेड हान्नुहुन्छ र त्यही ग्रेनेड फर्किन्छ तल आफैतिर फर्किने, त्यस्तो आफ्नै साथीहरू पनि कतिपय त्यस्तो गरेर घटना क्षति भएको हुन पुग्यो हो, अनि अब तलबाट हानेको गोली माथि नपुग्ने अवस्था त्यस्तो भौगोलिक विकटता थियो कि, त्यो भएर पनि अब हार्न पुगेको भन्नुपर्छ। हतियार त अब भरुवा बन्दुकदेखि लिएर M16 गली GPMGसम्मको सबै पड्काइयो, कुनै अनुभव नगरिकन सुरुपटक बन्दुक पड्काउँदाको अब सुरुमा त अब धेरै आफूलाई अब अलि कुन बन्दुक पड्काउनु भयो तपाईँ भरुवा बन्दुक मैले सुरुमा भरुवा बन्दुक पड्काएँ, जुन राज्य पक्षले घेरामा राखिराखेको थियो अथवा चाहिँ गोली हान्ने एउटा दाउँ खोजिरहेको थियो, मार्ने दाउँ खोजिरहेको थियो, त्यही राज्य पक्षकै आर्मीबाट तपाईँलाई बचाउँदाखेरि तपाईँको मनले चाहिँ के सोच्यो के सम्झियो?
छोरी मान्छे चारजना मान्छेको छेउमा गएर बोल्नु हुँदैन भन्ने त्यो समाज होइन, छोरी मान्छे बाहिर निस्केर अब चार जिल्ला घुम्यो भने त्यसको त्यो मान्छे राम्रो हुँदैन भन्ने त्यो संस्कारलाई परिवर्तन गरेर होइन, अहिले अब चारजना मान्छेको छेउमा भाषण ठोक्न सक्ने हुनु होइन, अब त्यो बन्दुक छोयो भने पड्किँदैन भन्ने त्यो अन्धविश्वासको एउटा समाजलाई परिवर्तन गरेर अहिले यो अवस्थामा आएर होइन, अब महिला राष्ट्रपतिसम्म पुर्याउनु त्यही हाम्रो देन हो भन्ने लाग्छ कि मलाई अहिले। हजुरको शुभ नामबाटै जान्छु म, तपाईँको असली नाम अनि पार्टीको नाम। अब मेरो नाम भन्नुपर्दा भीमकुमारी घरती मगर, अब पार्टीको नाम कमरेड झरना। कमरेड झरना भनेर तपाईँलाई चाहिँ त्यो 10 वर्षीय जनयुद्धको परेडमा सम्बोधन गरिन्थ्यो। हजुर त्यही भन्नुपर्छ। आज 27 वसन्त भयो, तपाईँहरूले जनयुद्ध लड्नु भएको पनि यति लामो वर्ष भइसकेछ, आजको दिन त्यो दिनलाई थोरै स्मरण गर्नु पऱ्यो भने कसरी सम्झिनुहुन्छ दिदी? अहिलेसम्म अब सबैले आफ्नो ठाउँमा बोल्न पाउने अधिकार सबैले अब पाएको छन् भन्ने त्यही नै गर्व गर्न चाहन्छु सबै। यो 10 वर्ष जनयुद्धले यत्रो लोकतन्त्र गणतन्त्र होइन, अथवा हामी बोल्न पाउने, हाँस्न पाउने, सहजै ढङ्गबाट कुराहरू गर्न पाउने स्थिति सिर्जना भयो, एक अर्थ तपाईँहरूको निकै ठुलो देन पनि छ। त्यसमा त तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। अब म थोरै जान्छु, त्यो बेला अलिकति तपाईँको भोगाइलाई म राख्न चाहन्छु, अरू विषयमा एकैछिनपछि आउँला। के भोग्नु पर्थ्यो दिदी तपाईँहरू कति वर्षको उमेरमा चाहिँ जनयुद्धमा हुमिनु भयो? 55 फागुन 21 गतेदेखि मेरो सुरुवात भयो, त्यहाँदेखिको भोगाई अब भन्नुपर्दा त अब कहिल्यै अब राम्रैसँग होइन सुखसँग हिँड्यो, कहिले अब दुःख त्यस्तै त होइन, अब सङ्घर्षमा होमिसकेपछि अब कतिपय राम्रा पक्षहरू पनि हुने कुरा भयो, कतिपय अब नराम्रा पक्षहरू पनि छन्। म यहाँको यो ठाउँमा पुगेर म यसरी लड्दाखेरि यसरी मर्छु, यस्तो हो त्यहाँ गएर मलाई मार्छ कि भन्ने त्यस्तो कुनै पनि तरास हुँदैन थियो। जति हुन्छ त्यो ठाउँमा पुगेर मैले यहाँ लड्नुपर्छ, यहाँबाट कुनै एउटा उपलब्धि हात पार्नै पर्छ, त्यसलाई जित्नै पर्छ भन्ने मात्रै भावनाहरू जाग्थ्यो कि। जसरी भए पनि दुश्मन पक्षलाई चाहिँ हराउनै पर्छ भन्ने भावनाहरू निस्कन्थ्यो, त्यो तातो रगत उम्लिन्थ्यो। जस्तो दिदी तपाईँ धेरै मोर्चाहरूमा सहभागी हुनुभयो, धेरै लडाइँ लड्नुभयो, एउटा महिलालाई लडाइँ लड्न निकै धेरै गाह्रो हुन्छ, अहिलेका महिलाहरूले यो कल्पना नगरेको कुराहरू तपाईँहरूले गर्नुभयो, सबैभन्दा डरलाग्दो र तपाईँले धेरै ठुलो दुःख भोगेको लडाइँ चाहिँ कुन, भयानक लाग्ने लडाइँ? अब भयानक लडाइँ भन्ने चाहिँ अब खारा नै भन्नुपर्छ, दोस्रो खारा। दोस्रो पटक आक्रमण गर्दाखेरि तपाईँ रुकुम खारामा तपाईँ पनि हुनुहुन्थ्यो? म पनि थिएँ। त्यो खाराको आक्रमण दोस्रो पनि असफल भएरै तपाईँहरू फर्किनु पर्ने? असफल, त्यहाँको भौगोलिक विगतता अनि त्यस त्यहाँको अब उसको अब फोर्सको आधारमा पनि होला सायद होइन, त्यहाँ विशेष गरेर अब पछि हट्नुको कारण भौगोलिक आधार नै हो भन्नुपर्छ। कस्तो छ त्यो भौगोलिक विकटता अथवा चाहिँ भौगोलिक रूपमा चाहिँ? अप्ठ्यारो छ, माथि त्यो छ तलबाट भिरबाट माथि चढ्नुपर्ने, त्यहाँ चाहिँ तलबाटै माथि जानुपर्ने स्थिति, तलबाट माथि जानुपर्ने टपमा त्यो माथि, अब फेरि उसको फोर्सहरू पनि पहिले बाहिर निस्केको अवस्था, अब त्यहाँ उसलाई अब त्यहाँ हाम्रो आक्रमण योजनाभन्दा अगाडि नै अब बाहिर गएको उसको निस्केको फोर्ससँग भिडन्त पऱ्यो क्या बाहिर। भन्नाले तपाईँ जुन प्लानिङ अनुसार माथि आक्रमण गर्न जानुभएको थियो त्योभन्दा अगाडि उसले आक्रमण गरिसकेपछि माथिल्लो साइडतिर हाम्रो साइडबाट परेन, हामी जुन तल खोला साइडबाट जुन भिड माथि चढ्ने अप्ठ्यारो ठाउँतिर थियो, तल बारी अनि बिचमा फेरि भिड छ कि त्यहाँ अप्ठ्यारो छ, अनि माथि टपमा पुग्नु पर्ने। तपाईँले फायरिङ गर्नुभन्दा अगाडि नै उसैले उसले गरे, त्यस पछाडि के भयो? अब त्यस पश्चात अब रातभरि जे होस् अब बिहान रातभरि त्यही अब फायरिङ त्यस्तैमा लड्यो के अरे होइन, रात 10 बेलुका 10 बजेदेखि सुरु भएको अनि बिहान 4 बजेसम्म 4 बजेतिर आफूले हानेको माथि हानेको ग्रेनेडहरू आफैतिर फर्किने। तपाईँहरूले तलबाट माथि ग्रेनेड हान्नुहुन्छ र त्यही ग्रेनेड फर्किन्छ तल आफैतिर फर्किने, आफ्नै साथीहरू पनि कतिपय त्यस्तो गरेर घटना क्षति भए हुन पुग्यो, अनि अब तलबाट हानेको गोली माथि नपुग्ने अवस्था, त्यस्तो भौगोलिक विगतता थियो कि त्यहाँ, त्यो भएर पनि अब हार्न पुगेको भन्नुपर्छ नि। कतिको डर हुन्थ्यो?
डर भन्ने चीज त अब हुँदैन थियो भन्दा पनि हुन्छ कि त्यो ठाउँमा आएर मलाई मार्छ कि भन्ने त्यस्तो डर चाहिँ हुँदैन थियो किन जति हो आफूले लड्नुपर्छ मार्नुपर्छ भन्ने मात्रै हुन्थ्यो सिद्धाउने र कब्जा कसरी गर्ने र आफ्नो जुन सोचेको लक्ष्य कसरी हासिल गर्ने भन्नेतिरै जान्थ्यो अनि त्यस्तो कारणले गर्दा अब ठ्याक्कै अब कति दुई तिन बजेतिर होला सायद मलाई त्यो माथिबाट हानेको उसले हानेको ट्विन चमोटर यस्तो सायद छेउमा आएर पड्केको ट्विन चमोटर पड्किसकेपछि त्यसको छर्राहरू पनि लाग्यो त्यसको धमकाले बियोस बनायो कि मसँगै भएको एकजना साथी मऱ्यो अनि साथीलाई लाग्यो त्यो साथी सिधै परेर त्यसको उछिट्यो क्या तल अनि त्यो लागिसके त्यो लागिसकेपछि त्यहाँ पड्किसकेपछि त्यसको धमकाले बियोस भएर यस्तो तल टनेल उसकै आर्मीले खनेको खाल्टो थियो कि टनेल म त्यतातिर पल्ट्यो म पल्टिसकेपछि अब मसँगै भएको ब्रिगेड कमान्डर उता कोडगाउँमा सहिद हुनुभयो बसन्त भन्ने त्यहाँको त्यहाँको स्टाफले हल्लाए कि मलाई हल्लाएको पनि थाहा पाउँछु तर म बोल्न सक्दैन कि बोल्न नसक्ने अवस्थामा कि त्यो कुनै सासहरू नचन् चल्ने तर थाहा चाहिँ पाउने बोल्न नसक्ने कि भइसकेपछि दाइ दाइ के गर्ने छैन भनेर भन्दाखेरि छोडिदिए भन्नु कि अब त्यति भन्यो भने थाहा पाउँछु मैले तर अरू चाहिँ थाहा छैन फेरि त्यो पछि अब छोडिदिए भनिसकेपछि अब त्यति गर्दा माथिबाट ब्याग हुने ब्यागको कासन आइसकेको थियो कि फर्किने सबै ब्याग हुने सकिने फर्किने सब आफ्नो ठाउँबाट पछाडि हट्ने भन्ने आइसकेपछि छोडिदिने भन्ने भयो भइसकेपछि अब अनि त्यहाँ निकाल्न सक्ने अवस्था नभएरै होला सायद जहाँसम्म लाग्छ मलाई त्यस्तो त्यहाँ तल झरेँ कि म त्यो पल्टेर ठ्याक्कै त्यहाँ झरेको भए थाहा छ त्यसपछि म बेहोस भएर कति इयरसम्म भयो थाहा छैन पछाडि अब त्यो आफ्नो रगत मुखमा पऱ्यो कि मलाई यस्तो टाउकोमा लागेर चाहिँ त्यो रगत मेरो मुखमा पसेँ अनि मुखमा पस्दाखेरि त्यो नुनिलो पानी खाएको जस्तो त्यो आयो आउँदा बित्तिकै म अनि अब सबै चेत होस् त खुल्यो तर त्यहाँ खुल्दाखेरि आँखा पनि हेरे मधुरो देख्ने कि तर क्लियरसँग मान्छे चिन्न नसक्ने अवस्था त्यस्तो भइसकेपछि चाहिँ आफ्नै टाउकोबाट बगेको रगत तपाईँ मुखमा परिसकेपछि रगत पिएरै बाँच्ने एउटा स्थिति त्यो अवस्था आयो अनि पछाडि अब त्यहाँबाट तल आइसकेपछि अब हेर्दाखेरि त त्यहाँ आफ्नो साथीहरू त कोही पनि छैन पुरै अब उसको अब राज्य पक्षको आर्मीहरू नै छ पुरा छ्यास्थ्याति त्यहाँ खोजिरहेको कि सबै खोज्ने लात्ताले हान्ने मलाई पनि लात्ताले बाङ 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 हान्छ छैन मर्या छ यो रन्डीको छोरी भनेर यस्तै मुख छार्थ्यो कि तिनीहरू अनि लात्ताले हान्दै छोड्दै गर्ने पछाडि त्यो धेरैजना तलतिर गयो कि त्यो त्यस्तो गर्दै तलतिर लात्ताले हान्दै गयो गइसके पछाडि लास्ट आउनेले अनि यहाँ छातीमा टेक्यो क्या पेटमा टेक्ने बेला मैले सास वाक्क गरेर आवाज छोडे निस्क्यो क्या मेरो मुखबाट निस्किँदाखेरि यस्तो गरेर त्यो उसले हल्लायो कि त्यो जुन हतियारको टुप्पाले नानीले हल्लाइसकेपछि यो त के अरे मरेको छैन रन्डीको छोरो भने क्या त्यसले यहाँ मैले क्याप लगाएको थिएँ क्याप थियो क्या टोपी टाउको अनि रन्डीको छोरो यो त जिउँदैछ भन्यो भन्दा बित्तिकै तलबाट हान्दे भुट्दै त्यहीँ जति छ त्यति ब्रस्त हान् भने कि हान्दा बित्तिकै त्यसले हानेन कि मलाई हानेन हल्लायो यस्तो टोपी फाल्यो कि फाल्दा बित्तिकै सायद डया पलायो होला कि जहाँसम्म लाग्छ मलाई र अनि उठाएर त उठेर बस्ने नि अवस्था मेरो थिएन रहेछ म पछाडि त्यहाँबाट उता पर उसले खुट्टा जस्तै यस्तो टनेलबाट खुट्टाबाट तानेर लग्यो कि त्यसले पर त यहाँ नबस् के अरे तँलाई मैले मार्थेँ त चाहिँ मेरो दिदीबहिनी जस्तै होस् तँलाई मैले मार्दैन छोरा मान्छे भएपछि म छोड्दैन थिएँ भने यस्तै शब्द पऱ्यो क्या तपाईँले घिसार्दै लग्यो त्यहाँ घिसार्दै लग्यो लगिसकेपछि मार के अरे मलाई गोली हानेर मार्दैन म हिँड्न सक्दैन भन्दाखेरि म मार्दैन यहाँबाट जा यो साइड खाली छ भने उसले खाली ठाउँतिर सिकाइदियो कि मलाई अनि खाली ठाउँ सिकाएर त्यो खाल्टोबाट निकालेर ओह्रालो झारेर तलतिर पठाइदियो अनि पठाइसकेपछि जा त्यहाँबाट यहीँबाट जा तल खोला यता नचढाइस् भनेर जता जता उनीहरूको फोर्स गएको त्यता नजानु भने कि त्यहाँबाट तल झर्दाखेरि फेरि एकजना साथी भेटाएँ कि मैले पनि यता देवाङ शिरपतिरको बहिनी भेटाएँ अनि भेटाइसकेपछि उसको पनि यस्तो खुट्टामा लागेको यो पछाडिको भाग सबै गएको रहेछ अनि त्यहाँ तल खोला पुगेपछि बल्ल मैले मेरो पछाडि हिपमा लागेको थाहा पाएँ कि पहिलासम्म मलाई थाहा छैन अनि पछाडि हिपमा लागेको थाहा पाएँ लागेको थाहा पाइसकेपछि अनि त्यहाँबाट सँगै उसँगै तानातान गर्दै माथि तल खोला झरेर खोलाबाट माथि गएर
अनि एउटा गोठमा पुगेँ. गोठमा पुगिसकेपछि त्यो गोठमा एउटा बुढी आमा हुनुहुन्छ कि. कति बजे आउनुभयो त्यहाँ? पुग्दाखेरि बिहानको करिब 9:30 भएको थियो होला. घर्सिँदै तपाईँ रगतम्मे भएर त्यहाँ पुग्यौँ. त्यहाँ पुगिसकेपछि फेरि यता उतातिर त्यो आमाले फेरि के भन्नु भने तिमीहरूलाई अहिले मार्छ, तिमीहरू यहाँ बस्छ भनेर गोठमा यस्तो लगेर त्यो सोत्तर हुन्छ नि स्याउला कि पत्तरा त्यहाँ लगेर राखेर अनि आफ्नो कपडा दिएर हाम्रो लगाएको कपडा च्यातेर अनि त्योमा त्यो घाउहरूमा कपडा बाँधेर पठाइदिनु भयो. त्यस्तो जस्तो त्यहाँनिर चाहिँ राज्यपक्षका केही मानिसहरू अथवा आर्मीहरूले तपाईँहरूले लात्तालाई हान्दै गर्दाखेरि बुटहरू बजार्दै गर्दाखेरि अब म सिद्धिए मतलब मार्छ भन्ने त्यो त अब यति हो छैन जिन्दगी यही हो लास्ट भन्ने पक्षमै थिएँ. अब सिद्धि अवस्था लास्ट यही हो भन्ने जुन राज्यपक्षले घेरामा राखिराखेको थियो अथवा चाहिँ गोली हान्ने एउटा दाउँ खोजिरहेको थियो, मार्ने दाउँ खोजिरहेको थियो, त्यही राज्यपक्षकै आर्मीबाट तपाईँलाई बचाउँदाखेरि तपाईँको मनले चाहिँ के सोच्यो के सम्झियो? मैले अब त्यो के सोच्नु, अब भगवान् नै सोच्नुपर्छ किनकि उसले मलाई एउटा नयाँ जीवन दियो भन्नुपर्छ. त्यही नै किन पछि गएर बचाउने मान्छे तपाईँले भेटाउनु भयो पाउनु भयो? अहिलेसम्म भेटाएको छैन. सायद अब या त मरिसकेको होइन या त अब बाँचेरै अथवा कुनै ठाउँमा आफ्नो ड्युटीहरू गरिराखे होला. त्यही नै अवश्य पनि तपाईँलाई चिनेपछि भेट्नु पाए हुन्थ्यो जस्तो. त्यस्तो खालको त्यो इन्टरभ्यू सुनिसकेपछि महम भन्ने खालको त धेरैजनाले कल गरेर पनि सोध्नु भएको होइन, नसोधेको होइन. तर त्यहाँ जुन एउटा मसँग भएको त्यहाँ जुन उनको गरेको व्यवहार होइन, जस्तै मलाई अब त्यहाँ उता लगेर शब्दहरू कुन कुन प्रयोग गरे होइन, मलाई कसरी गऱ्यो, तिनी सबै मिल्नु पऱ्यो नि त ठ्याक्कै होइन. किनकि त्यो मैले भोगेको त्यो त्यतिखेरको पीडाको बेला मैले त्यो भोगेको त मैले त बिर्सेको छैन होइन. त्यो शब्द उसले त्यहाँ गरेको जस्तै उसले मलाई त्यहाँसम्म हेल्प गरेको तिनी सबै मिल्नु पऱ्यो नि त होइन. आउनलाई देखेपछि चिन्नुहुन्छ? नै देखेपछि चिन्दैन, किन चिन्न सक्ने अवस्था थिएन नि त मेरो. सब चिजहरू नै धमिलो देखिरहेको अवस्था. जस्तो तपाईँ गोठमा गए भन्नुभयो, आमाले हेल्प गर्नुभयो, त्यहाँनिर आफ्नो च्यादरहरू च्यातेर बाँधिदिनु भयो, घाउहरूमा बचाउनु भयो भन्नुभयो, त्यस पछाडि आफ्नो साथीहरूलाई भेट्ने अथवा कसरी त्यस पछाडि त्यहाँबाट हामी निस्क्यौँ. त्यो गोठबाट तिमीहरू यताबाट जाऊ भनेर भगाइदिनु भयो कि त्यहाँ आन्टीले नै, यसरी जाऊ बिस्तारै यो कपडा खोला भने. त्यसपछि यता माथि रोल्पा र सल्यान रुकुमको सिमाना खौला भन्ने ठाउँ छ नि, त्यहाँ आउँदाखेरि त्यहाँ आइसकेपछि यता सल्यानतिरको स्वयंसेवक भन्ने त्यहाँको गाउँले पब्लिकहरू सबै त्यहाँको पार्टी कार्यकर्ताहरू चाह त्यहाँनिर थियो कि एउटा सम्पर्क पोइन्ट. त्यहाँ पुगिसकेपछि बल्ल त्यहाँबाट उता सल्यानको द खोला भन्ने ठाउँमा लगेर अनि ड्रेसिङसिङ गरेर बल्ल इन्डियातिर उपचारमा पठाएको. इन्डिया नै जानुपर्ने? इन्डिया. त्यस पछाडि फेरि पनि आउनु? त्यस पछाडि करिब 6 महिनापछि आएर कन्ट्याक्टमा जोडियो. फेरि पार्टीकै कन्ट्याक्टमा जोडियो? जोडियो. त्यस पछाडि पनि सहभागी हुने? सहभागी. त्यस पछाडि त अब क्यान्टोनमेन्ट सिधै भयो क्या, अनि अब सानोतिनोहरूमा पनि सहभागी भइयो. जस्तो लडाइँमा के हुन्थ्यो दिदी, जस्तो तपाईँहरूले आफ्नै आँखा अगाडि विभिन्न मान्छेहरू ढलेको देख्नुभयो होला, मरेको देख्नुभयो होला, के हुन्थ्यो त्यो लडाइँमा? अब लडाइँमा त के भन्यो, त्यहाँ पीडा भन्दा पनि अब बढी आक्रोश नै, अब मैले यसको बदला लिनुपर्छ, मेरो अब हाम्रो सहयोगदार यहाँ यसरी ढलेका छन् यिनको बदला लिनुपर्छ भन्ने नै हुन्थ्यो. आँखा अगाडि ढल्दा पनि अब आजभोलि जस्तै भावनामा डुबेर आँसु झर्छ भने उतिखेर आक्रोश आउँथ्यो कि म यस रुनु हुँदैन, यसको ठाउँमा रोएँ भने म नर्मस हुन्छु भन्ने खालको कमजोर हुन्छु, बरु यसको ठाउँमा मैले यहाँ लडेर यसको बदला लिनै पर्छ भन्ने आक्रोश बढी आउँथ्यो. त्यही यस्तो अब तपाईँहरू लडिरहनु भएको छ, उतापट्टि पनि गोली चलिरहेछ, यतापट्टि पनि तपाईँहरू गोली हानि नै रहनु भएको छ, एक्कासी तपाईँकै समुन्ने भएको तपाईँको साथी ढलिदियो, अब त्यसलाई नहेरेर तपाईँहरू गोली नै हानिराख्ने, दुश्मनलाई नै टार्गेट बनाइराख्ने हुन्थ्यो अथवा उसको चाहिँ उपचारका प्रक्रियाहरू? उपचारको प्रक्रिया नै हुन्थ्यो, उद्धार गर्ने टोली नै हुन्थ्यो पछाडि. अगाडि अब लड्ने फायर गर्ने त्यहाँ अगाडि कब्जा लडाइँ गर्नेवाला छुट्टै, अब त्यो घाइते भएको मान्छेहरूलाई तान्ने पछाडि छुट्टै होइन. त्यो अब जस्तै त्यहीँ लड्दा लड्दै अब सयोद्धा साथी ढल्यो अब मऱ्यो, उसलाई सेभ गर्ने मान्छे पनि छुट्टै हुन्थ्यो. तपाईँकै अगाडि तपाईँकै समकालीन साथीहरू ढलेका छन्? छन्, थुप्रै छन्. अहिले आएर चाहिँ कस्तो लाग्छ त्यो दिन, त्यो कहाली लाग्दो दिन?
अहिले त अब काल्पनिक सपना जस्तै हुन थालिसक्यो हैन किनकि अब त्यो दिनमा अब अहिले पनि अब त्यो अवस्थामा पुगेपछि त्यसरी या सकिन्छ या सकिन्न भन्ने एउटा चुनौती आफूमा नै त्यस्तो महसुस हुन्छ कि अहिले आएर त्यो त एकादेशको कथा जस्तै लाग्छ होला अहिले चाहिँ अब सेम त्यसै भन्नु पर्छ म यसरी लडेर यसरी युद्धमा हुमिएर मैले ताजकी यो पुनर्जीवन पाएको जस्तो फिल गरे तपाईको कुरा सुन्दाखेरि तपाई आफै स्वयं पनि भन्नु हो यो अवस्था त्यो अवस्थाले मलाई यो अवस्थामा निम्ति होला भन्ने लाग्यो तर सायद कल्पना पनि गरिन्थ्यो गरिन्नथ्यो होला यो जीवन जस्तै अब त्यो अवस्थाबाट आएर अहिले यसरी अब फेरि भर्खर बच्चा बनेर जन्मेर फेरि एक दुई तिन गर्दै जिरोबाट सुरुवात गरेर होइन बाहिर अब पब्लिकसँग नै भएर आफ्नो रोजीरोटीको लागि अब आफूले नै जीविको निर्वाह गर्नको लागि उत्पादन गर्दै अब त्यो दिन बिताउनु पर्छ भन्ने सोचाइ चाहिँ त्यतिखेर हुँदैन थियो कि जति सकिन्छ अब यही सर्वहारा वर्गको निम्ति भन्ने अब त्यही धेरै ध्यान जाने लड्नुपर्छ भिड्नुपर्छ यो उसलाई यो राज्य सत्ता चेन्ज गर्नुपर्छ भन्नेतिर नै बढी आकर्षित भएर जुन आफ्नो पछाडिको भविष्य चाहिँ फर्केर नहेरेकै हो भन्नुपर्छ त्यति बेलामा हेर्ने माहौलै थिएन दिदी तपाईँले बन्दुक पड्काइयो कुन कुन बन्दुक कुन कुन हतियार हतियार त अब भरुवा बन्दुकदेखि लिएर M16 जिपिएमजीसम्मको सबै पड्काइयो कुनै अनुभव नगरिकन सुरुपटक बन्दुक पड्काउँदाको अब सुरुमा त अब धेरै आफूलाई अब अलि कुन बन्दुक पड्काउनु भयो तपाईँ भरुवा बन्दुक मैले सुरुमा भरुवा बन्दुक पड्काएँ के थियो त्यसको अनुभव मतलब कसरी अनुभव त अब पहिलो एक्सन त हुन त होलेरी हो त्यस पश्चात अब सिधै घरती गाउँको एक्सन कारवाहीमा मेरो पहिलो कारवाहीमा हतियार पड्काएको भने घरती गाउँमा हो जुन घरती गाउँ पुलिस चौकी आक्रमणमा त्यहाँ एउटा ब्लक ग्रुप भनेर छुट्टै गठन थियो कि एउटा घर्षण भन्ने कमान्डर हुनुहुन्थ्यो यता कुरेली कता त्यहाँ दाइसँगै ब्लक ग्रुप भन्ने ग्रुपमा गएको थियौँ त्यतिखेर अब त्यो पुलिस चौकीमा फर्स्ट फायर खोलिसकेपछि सबैले पड्काउने भन्ने अनुभव थियो त्यही नै हो कि मैले पड्काएको तर आफूले पड्काएको बन्दुक पड्काइसकेपछि आफ्नो हात खुट्टा आफै काम्ने कि त्यो अनौठो महसुस त्यही नै ठाउँमै हान्छु भनेर हान्नुभएको ठाउँमै पुर्याउनु भयो कि अन्धाधुन्ध हान्ने अब अन्धाधुन्ध हो कि त कता पुग्यो पुग्यो त्यो त कसले गरम नगरौँ अब त्यो त उसलाई ताकेर हान्नुभन्दा पनि अब एउटा तरास डबाब जस्तै जस्तो फायरिङ चाहिँ गरौँ भन्ने चाहिँ तपाईँहरू गरौँ भन्ने त्यहीतिरै भयो एउटा महिलाले कलम चलाउने महिलाले बन्दुक समाउनु पर्यो होइन मसला पिस्ने हातहरूले तपाईँले बारुदहरू पिस्नुपर्ने स्थिति सिर्जना भयो के भन्नुहुन्छ दिदी आजको यो परिवर्तन त्यो परिवर्तनका लागि लड्नुभयो महिला भएर त्यसरी युद्धकालमा त्यसरी उमिनुभयो होइन बम बारुदसँग धुवाहरूसँग चाहिँ खेल्नुभयो आज कसरी जीवन बिताइरहनु भएको छ भन्ने अलिकति स्मरण गराउन चाहन्छु स्मरण त अब त्यो सबैभन्दा पहिलो कुरा आफूले नै गर्व ठान्छु मैले किनकि अब कसैले आफ्नो घर छोडेर बाहिर ननिस्केको अवस्था अब छोरी मान्छे बाहिर निस्क्यो भने अब राम्रो हुँदैन छोरी मान्छे चारजना मान्छेको छेउमा गएर बोल्नु हुँदैन भन्ने त्यो समाज होइन छोरी मान्छे बाहिर निस्केर अब चार जिल्ला घुम्यो भने त्यसको त्यो मान्छे राम्रो हुँदैन भन्ने त्यो संस्कारलाई परिवर्तन गरेर होइन अहिले अब चारजना मान्छेको छेउमा भाषण ठोक्न सक्ने हुनु होइन अब त्यो बन्दुक छोयो भने पड्किँदैन भन्ने त्यो अन्धविश्वासको एउटा समाजलाई परिवर्तन गरेर अहिले यो अवस्थामा आएर होइन अब महिला राष्ट्रपतिसम्म पुर्याउनु त्यही हाम्रो देन हो भन्ने लाग्छ कि मलाई अहिले त्यहीमा नै खुसी लाग्छ सबभन्दा त्यही हो र अब अरू त अब बारुद पिस्ने हातले के अरे मसला पिस्ने हातले बारुद नि पिसियो होइन अब थुप्रै बन्दुक पड्काइयो होइन त्यो यही स्पिरिट सबैमा हुन्छ भने अब जस्तै यहाँ अब विभिन्न घटनाहरू हुन्छ नि जस्तै अब ठाउँ ठाउँमा बलात्कारको घटनाहरू घटेछन् होइन कतिपय अब पुलिस प्रशासनले नै बलात्कार गरेर मारिदिने त्यो अवस्था पनि थियो पहिला होइन त्यस्तो दिनबाट अब अहिले आएर यो खुलम खुल्ला होइन आफै अब खुल्ला रूपले हिँड्ने आफ्नो जुन ठाउँमा भए पनि छाती खुल्ला गरेर आफूलाई मैले यो गर्न सक्छु भनेर गर्व गर्ने स्थान दिनु नै त्यही दिन देन हो भन्ने लाग्छ मलाई अरू केही
त्यहीमै म खुसी छु अहिले जस्तो पार्टीप्रति यहाँको दुखेसो गुनासो पक्कै पनि छ होला जस्तो लाग्छ किनभने तपाईँहरूलाई त्यो बेला 10 वर्षको सर्टिफिकेट भइपुग्छ कक्षा 10 को सर्टिफिकेट चाहिँदैन जस्ता विभिन्न खालका आश्वासनहरू बाडियो आज शेयर गर्नु पर्यो भने केही कुराहरू केही बोलौ भन्ने भन्नु दुःखको कुरा सबभन्दा पीडा बुझ शिक्षा चाहिँदैन भन्नु नै मेन अब गल्ती हो भन्ने लाग्छ किनकि अब बुर्जुवा शिक्षा जुनसुकै ठाउँमा पनि लागू त्यही नै हुने रहेछ कि अहिले वास्तवमा आएर किनकि हामी त एउटा अब त्यत्रो 10 वर्ष जनयुद्ध लडियोहरू त्यस पर्सा निस्किसकेपछि अहिले त हामीसँग त लाइसेन्स त कुनै पनि छैन नि त न त अब हाम्रो कुनै पार्टीले त्यस्तो खालको एउटा जुन ठाउँमा गएर लाइसेन्स ल यो छ यो लाइसेन्स देखाएर तैँले यहाँ गएर यस्तो कुनै काम गरेर खा भन्ने त्यो प्रुफ गरिदिन सकेन कि मेन विडम्बना दुःख भन्नु त्यहीमै छ त्यो र अनि फेरि अब जब समायोजन पर्छ अब त्यहाँबाट अवकाश लियो अवकाश लिइसकेपछि जुन त्यो संयुक्त राष्ट्रसङ्घले दिएको परिचय पत्र के त्यो परिचय पत्रको आधारमा हामी भोलि अब किन हामीसँग त लामो अनुभव छ नि त जस्तै अब पुलिसहरूले जस्तै नेपाली सेनाहरूले त्यही डकुमेन्ट देखाएर उनीहरूले सेक्युरिटी गार्ड गर्न पाउँछ होइन विभिन्न बैङ्कहरूमा अब सेक्युरिटी गरेर बस्न पाउँछ भने चाहिँ कुनै अब ठाउँमा गएर उनीहरूले स्थान पाउँछ भने त्यो स्थान हामीलाई दिएन कि किनकि आखिरी अनुभव त फौजीको एउटै हुन्छ नि त फौजीको अनुभव फरक हुँदैन किनकि उसले पनि अब हतियार सम्बन्धी त्यही चलाउन जानेको हुन्छ होइन एउटा त्योभित्रको नियम सिस्टमहरू सबै उयो हुन्छ तर त्यो खालको एउटा स्थान दिएन जहाँ गएर भोलि अब म यो ठाउँमा गएर पनि यसरी गरेर खान्छु भन्ने खालको एउटा डकुमेन्ट दिएन त्यहीमै दुःख लाग्छ होइन त्यहीमै टुटी गऱ्यो होइन अब एउटा त्यत्रो अब राज्य नै अब देशलाई नै सिङ्गो विश्वलाई नै परिवर्तनको मुखमा पुर्याएर लास्टमा एउटा आइसके त्यहाँबाट निस्किसकेपछि एउटा जुन माओवादी सेनाको टाउको जुन थियो नि जुन एउटा पूर्व पिएलए जनयुद्ध सेनाको टाउको एउटा पैसामा मूल्याङ्कन गरेर खसी बोकाको रूपमा बेचिदियो कि 5 लाखमा त्यहीमै दुःख लाग्छ होइन विडम्बना त्यही नै हो हुनु त अब समायोजनमा टोकेको कोटा बनाइदियो त्यहाँको अब आइसकेपछि उनको अब उमेर हाइट नाप्यो होइन योग्यता छुट्टायो अनि छुट्टाइसकेपछि अब त्योमा कुनै अपाङ्ग होला नि कुनै रोगी निरोगी त्यस्तो बनाएर अब सबै घटाइदियो कि अयोग्य ठहर गर्दै बाहिर निकाल्यो त्यहीमै त्यही नै मेन दुःख लाग्ने कुरा त्यही नै हो कमजोरी मेन यस्तो महिला र पुरुषमा केही त्यस्तो तपाईँहरूको युद्धहरू हुँदाखेरि चाहिँ फरकहरू चाहिँ केही हुन्थ्यो जस्तो तपाईँहरूका लागि छुट्टै निरीक्षण अथवा पुरुषहरूका लागि छुट्टै बराबरी हुन्थ्यो त्यहाँ चाहिँ त्यस्तो केही हुँदैन थियो बराबरी हो समान महिला पुरुष भनेर केही अह त्यस्तो हुन्नथ्यो सबै बराबर यत्रो युद्ध लड्नुभयो यसरी चाहिँ देशमा चाहिँ आमूल परिवर्तन ल्याउनको लागि यहाँहरूको ठुलो भूमिका छ तपाईँहरूको गल्ती छँदै थिएन त्यति बेलाको अवस्थाले त्यही सिकाएको थियो तपाईँहरूको जो सिक्ने बेलामा जुन पढ्ने उमेरमा तपाईँहरूलाई त्यही कुरा नै सिकाइएको थियो त्यसैले तपाईँहरू उमिनुभयो किनभने परिवर्तन गर्नका लागि महिला हिंसा नहोस् जघन्य अपराधहरू नहुन् समाजमा सबैले स्वतन्त्रपूर्वक बोल्न पाउन् हाँस्न पाउन् खेल्न पाउन् त्यो अधिकारका निमित्त तपाईँहरू त्यसरी चाहिँ लोभिएर यो चाहिँ सबै अन्धकार कुसंस्कारहरूलाई हटाउनुपर्छ भनेर तपाईँहरू लागि पर्नुभयो यसमा चाहिँ गल्ती छँदै छैन मैले दर्शकहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु सँगसँगै अब अहिले चाहिँ के गरिरहनु भएको छ दिदी ठ्याक्कै अहिले त्यत्रो लडिसके पछाडि देशलाई चाहिँ यो त केही हदसम्म परिवर्तन गर्ने तपाईँहरूको अहम भूमिका त रह्यो नै पार्टीबाट छुट्टिसके पछाडि अब अयोग्य ठहर भनेर बाहिर निकालिसके पछाडि अबको जीवन कसरी चल्दैछ अयोग्य चाहिँ होइन म अवकाशमा निस्केँ अवकाशमा शैक्षिक अवकाशमा निस्केँ हो अबको दिनहरू भने त अब यस्तै हो दुःख सुख होइन अब व्यावसायिक भनेर अब सानोतिनो एउटा टेलर खोलिएको छ होइन त्यसले अब बच्चा बच्ची पढाउन होइन आफ्नोको बिहान बेलुका छाक टार्न नै अब धौधौ भएको अवस्था होइन किनकि अब एउटा राज्य र माओवादी बिचको द्वन्द्वको बेला जस्तै अब सकुशल राम्रै अब त्यतिखेर केही नभएको अवस्था भए पनि होइन जुन ठाउँमा भए पनि अब दुःख गरेर खान सक्ने अवस्था त्यो अवस्था पनि किन ममा छैन कि किनकि अब एउटा घाइते अपाङ्ग भइसकेपछि आफ्नो शारीरिक मजबुत नभएपछि कुनै ठाउँमा पनि काम गर्नलाई हात पछाडि तान्नुपर्ने अवस्था त्यो भएको कारणले अब
त्यही हो दुःख सुख अब जेन दिन चलिरहेको बिहान बेलुका अब त्यही रोजीरोटीको लागि अब आफ्नो सानो भए पनि एउटा सिलाइ व्यवसाय गरेर नै अब जीविका उपार्जन गरिराखेको छु मैले त्यही नै तपाईँसँग धेरै भोगाइ छन् तर पनि म सबै भोगाइहरू आज सुनेर सक्दिनँ छोटो संक्षिप्त आज तपाईँहरूका लागि एउटा सम्झनाको दिन पनि हो र एउटा ऐतिहासिक दिन पनि हो भन्ने लागेर तपाईँलाई भेटेर कुराकानी गऱ्यौँ म यो कुरा पनि भन्न चाहन्छु नितान्तै उहाँलाई व्यक्तिगत रूपमा आक्षेप लाग्ने तरिकाले गाली गलत चाहिँ गर्नुहुने छैन किनभने उहाँले भोगेको भोगाई यस्तो हो त्यति बेलाको समयमा सामान्य गाउँ गाउँका सामान्य चेलीहरूले भर्खरै कलमहरू चलाउन सिक्ने अवस्था अथवा चाहिँ स्कुल जाने गएर पढ्ने अवस्थाको बेलामा यस्तै किसिमका पार्टीका झन्डा उठाएर अथवा चाहिँ हामी यो प्रविधिसँग हामी अब टच भएर अगाडि बढ्नुपर्छ भन्ने जस्ता विभिन्न खालका सिद्धान्तहरू जस्तो तपाईँहरू पढ्नु पर्दैन तपाईँहरू यो आमूल परिवर्तनमा लाग्नुभयो अथवा पार्टीमा लाग्नुभयो भने तपाईँलाई 10 वर्ष इतिहास अथवा चाहिँ त्यो जनयुद्धको तपाईँहरूलाई सर्टिफिकेट दिइन्छ तपाईँहरूलाई त्यही किसिमको रोजगार दिइन्छ तपाईँहरूले यो हिंसा भइरहेका बलात्कार भइरहेका जघन्य अपराध भइरहेका भन्ने यी विषयसँग लड्नुपर्छ सामना गर्नुपर्छ विभिन्न खालका प्रलोभनहरू देखाइयो हिजोको दिनमा र त उहाँहरू त्यो वातावरणतर्फ चाहिँ घुमिनुभयो वास्तवमा उहाँहरूको गल्ती होइन कमान्ड गर्ने कमान्डरहरूको एक किसिमले गल्ती पनि देखिन्छ किनभने उहाँहरूले जसरी चाहिँ त्यो पार्टीमा लिप्त बनाउनु भयो त्यसै गरी नै उहाँहरूलाई अहिलेको अवस्थामा पाउनुपर्ने क्षतिपूर्तिका विषयमा उहाँहरू अहिले अपाङ्ग जिन्दगी झेलिरहनु भएको छ शरीरभरि बमका छर्राहरू बमका बारुदहरू अथवा गोलीहरू त्यो खेपेर बाँचिरहनु पर्ने एउटा स्थिति सिर्जना भएको छ यो ज्वलन्त उदाहरण तपाईँहरूको माझमा देखाएका हौँ आज हामीले त्यस कारणले उहाँका अनगिन्ती भोगाइहरू छन् जुन भोगाई मध्येको एक भोग राखेका हौँ र यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला र सँगसँगै राज्यपक्षले उहाँहरूमाथि गरेको व्यवहार अलिकति दुःखदायी छ आजको भिडियोबाट हामी यो पनि भन्न चाहन्छौँ हेर्नुपर्ने र सेवा सुविधाका सन्दर्भमा दिनुपर्ने राहत उहाँहरूलाई दिनुपर्दछ हिजो बोलेका मागहरू पुरा गर्नुपर्दछ भन्ने यो भनाइसँगै म भुवन थापा पनि दिदीसँगै छुट्टिने अनुमति चाहन्छु नमस्कार